सो आजको टपिक चाहिँ वाइ आर थिङ्स ह्यापनिङ द वे दे आर ह्यापनिङ। ओके, हेलो हेलो। सो के हो भने फर्स्टमा चार्टलाई बुझौँ है त। चार्टलाई बुझ्दाखेरि चाहिँ के देखिन्छ त भनेदेखि प्राय सबै क्यान्डलमा क्या, जुन क्यान्डलमा भए पनि होइन, बी डेली 4 आवर 1 आवर जुनमा भए पनि यु क्यान सी द बेसिक्स अफ क्यान्डल नि त। बेसिक के छ त, बेसिक डेफिनेसन अफ क्यान्डल कस्तो हुन्छ त भनेदेखि यस्तो हुन्छ नि त, माथि विक हुन्छ तल विक हुन्छ नि त। यो त बेसिक एउटा डेफिनेसन अफ क्यान्डल भयो नि त होइन। अब हामीले क्यान्डल बेसिक डेफिनेसन त्यस्तो हुन्छ भन्दै गर्दा फेरि मोस्ट अफ द क्यान्डल क्या अब हेरौँ है त, त्यो चाहिँ हाम्रो त्यो बेसिक जुन टाइम फ्रेममा होस्, विकली होस्, मन्थली होस्, 12 इयर्स होस्, जुन होस् होइन, फर्स्टमा त्यो कुरा थाहा हुनु पऱ्यो कि भन्नाले हरेक क्यान्डलमा चाहिँ अप्पर विक र लोवर विक चाहिँ मोस्टली हुन्छ क्या, मोस्ट अफ द टाइम। अब यहीँदेखि हेरौँ है त, आउट अफ 10 हेरौँ है त, आउट अफ 10 कतिवटामा त्यस्तो छ। ल नभएकैबाट सुरु गरौँ। यसमा काइन्ड अफ छ, बट यसलाई ल अप्पर विक र लोवर विक छैन भनेर मानौँ होइन त। यसमा के छ, अप्पर विक पनि छ लोवर विक पनि छ। यसमा अप्पर विक पनि छ लोवर विक पनि छ। यसमा अप्पर विक पनि छ लोवर विक पनि छ। यसमा अप्पर विक लोवर विक, अप्पर विक लोवर विक, अप्पर विक लोवर विक, अप्पर विक लोवर विक भनेपछि प्रोबेबिलिटी, वाट प्रोबेबिलिटी डिक्टेट्स भनेदेखि एभ्री क्यान्डल इज मोस्ट likely to have a upper week and a lower week क्या होइन। अब हेर्दै जाँदा यहाँ पनि छ, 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 सबमा छ नि त। लोवर विक टाइनी भए पनि छ नि त, अप्पर विक त छ नि त होइन। अनि यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, सबमा छ नि त, राइट। अहिले यहाँ त सबैमा छ, सबैमा छ, सबैमा छ होइन। त्यो कुरा थाहा पाऊँ पहिला। अनि यो कुरा डेलीमा भयो नि, 1 मिनट हेरौँ है त। ओ माइ गॉड, 1 मिनट हेरौँ है त। इट्स द सेम कन्सेप्ट। द ओन्ली थिङ द्याट्स डिफरेन्स अफ डेली र 1 मिनटमा जुन टाइम फ्रेममा पनि भने के हो त डिफरेन्स भनेदेखि इट्स जस्ट द टाइम द्याट टेक्स फर द क्यान्डल टु बी फर्मड होइन त। मोस्ट अफ द केसमा क्या हेरौँ है त, यसमा पनि विक छ, यसमा विक नभएको केसमा यो क्यान्डल मोस्ट लाइकली रिभर्स गर्छ। यो कन्सेप्ट सबमै एप्लाई हुन्छ क्या, सबै चाहिँ डेली टाइम फ्रेम सोचौँ है त्यसलाई। यो डेली हो अरे, ल यो डेली हो भने के हो त होइन त। यो क्यान्डल यस्तो छ, यस्तो फर्म भयो, बट यो क्यान्डल किन माथि गयो त भनेदेखि यहाँ एउटा जोन छ नि त, यहाँ एउटा जोन छ नि त। अनि यो क्यान्डलले यसको विक फिल नगरिकन किन माथि गयो त भनेदेखि यो विक फिल गरेर किन, विक फिल त यस्तो यो भयो होइन, बट किन यसको पुरै विक फिल गरेर मुनि आएन त भन्दाखेरि हामी त
रिजेक्सन जोनमा छौँ नि त। सो विक फिल कुन बेला हुन्छ त भनेदेखि वेन देयर इज मोमेन्टम इन अ पर्टिकुलर डिरेक्सन, त्यो बेलामा हो नि त विक फिल गर्ने। अनि त्यो विक चाहिँ मल्टिपल टाइम फ्रेम जुन बेला पनि फिल हुन्छ क्या भन्नाले जुन टाइममा पनि फिल हुनसक्छ क्या। अब भन्नाले यस्तो के, अब कसरी एक्सप्लेन गर्ने, यो विक भनौँ न, यो विक त अब यो विक भनौँ न, हामी बेरिज ट्रेन्डमा छौँ नि, यहाँबाट रिटेस्ट गऱ्यो, ब्रेक गऱ्यो, विकेसले फुल गऱ्यो, यो कुरामा भनौँ न त, यो विक छ नि त, सपोज यो विक छ अरे होइन, हामी के गरेको छौँ, हामीले यो जोनलाई ब्रेक गरेको छौँ राइट, यो जोनलाई ब्रेक गर्यो क्यान्डलले, क्लोजिङ दियो मुनि, क्लिन रेन्ज छ नि त, अनि यहाँ केही रिजेक्सन छ त छैन नि त, भनेदेखि मोमेन्टम के छ, मोमेन्टम बेरिस छ होइन। सो बेरिस मोमेन्टम भएको बेलामा त मोस्ट लाइकली यो विक त फिल हुन्छ नि त, यो विक फिल भएर वी क्यान सी फर्दर मुभ डाउन, बट यहाँसम्म त आउने चान्स त 80% हुन्छ नि त, 80-85 राम्रो पर्सेन्टेज हुन्छ नि त होइन। सो एउटा क्यान्डलले फिल गर्यो गरेन, दुइटाले गर्यो गरेन, यसले गर्यो गरेन, यसले गर्यो गरेन, यसले गर्यो नि त, भनेदेखि यसले नै फिल गर्न नि पायो, यसले नै फिल गर्न नि पायो क्या। यो चाहिँ एप्लिकेबल अन अल द टाइम फ्रेम्स, 5 मिनटमा 1 मिनटमा यस्तो भयो नि होइन, त्यो अप्पर विक लोवर विकको कुरा जुन भयो नि त्यो 5 मिनटमा पनि त्यही छ, यसमा छैन होला, यसमा पनि छैन होला, ल यसमा छ, यसमा छ, यसमा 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 छैन, यसमा छैन, यसमा छ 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 छ, सबमा छ नि त प्राय, अलमोस्ट सबमा छ नि त राइट। त्यो एउटा बेसिक कुरा भयो आइडेन्टिफाई गर्नको लागि। अनि त्यसपछि अर्को कुरा चाहिँ के आइडेन्टिफाई गर्नु पर्यो भनेदेखि हामीले हेर्ने के हो त, जोन्स एन्ड रेन्जेस, भन्नाले आइडेन्टिफाइङ सपोर्ट एन्ड रेजिस्टेन्स एक्रस अल द टाइम फ्रेम क्या, अल द टाइम फ्रेम होइन। इट्स भेरी भेरी इम्पोर्टेन्ट यो कुरा क्या, जुन टाइम फ्रेममा भनौँ न होइन त, 5 मिनट टाइम फ्रेमै हेरौँ न त राइट, के भएको छ, अलङ विथ स्ट्रक्चर चाहिँ आउनु पऱ्यो क्या, भन्नाले स्ट्रक्चर चाहिँ आँखाले हेर्ने बित्तिकै भिजुअली युजुअल त्यो आँखा चाहिँ ट्याक्क जानु पऱ्यो कि कस्तो स्ट्रक्चर बनिरहेछ भन्दाखेरि त्यसरी क्या। इस विक्स हेर्दा पनि हुन्छ क्या, किनभने विक्स दे वन्ट लाइक क्या, भन्नाले एउटा सर्टेन जोनमा आइसकेपछि, एउटा सर्टेन जोनमा आइसक्यो नि, अनि यो विकले के फर्म गरेको छ भनेदेखि यो विक कस्तो छ, आई मिन सपोज लेट्स जस्ट नट सपोज, इट्स लेट्स जस्ट से द ट्रुथ क्या, के देखिरहेछ त, लेट्स जस्ट स्टडी क्या, स्टडी नै गरौँ न त, यो एक्रस अल द टाइम फ्रेममा चाहिँ वर्क गर्छ होइन, भन्नाले एक्रस अल द टाइम फ्रेममा क्यान्डल सेम हो, जोन्स एन्ड रेन्जेस सेम हो, सबै कुरा सेम हो क्या, भन्नाले अब यो के, यो एउटा जोन भयो, यो के हो, आइदर यु क्यान कल दिस सपोर्ट एन्ड रेजिस्टेन्स, आइदर यु क्यान कल दिस डिमान्ड एन्ड सप्लाई जोन्स। म चाहिँ के कम्फर्टेबल हुन्छु भनेदेखि सपोर्ट एन्ड रेजिस्टेन्स राइट। सो यहाँबाट एउटा रेजिस्टेन्स फर्म भएको छ, कसरी रेजिस्टेन्स फर्म भयो भन्दाखेरि चाहिँ यहाँबाट मल्टिपल रिजेक्सन आएको छ, यो पनि कन्सिडर गर्न पाइयो, यो पनि कन्सिडर गर्न पाइयो क्या। सपोर्ट एन्ड रेजिस्टेन्स मार्क गर्दा चाहिँ देयर इज नो राइट अर रङ थिङ क्या, someone can see as this as support and resistance, someone can see this as support and resistance क्या, both are right क्या, it's subjective क्या, it's subjective on personal preference क्या,
पर्सनल प्रिफरेन्स भन्दा पनि पर्सनल ऊ क्या भ्युइङ क्या, पर्सनल आँखाले जे जसको आँखाले जे देख्यो नि त्यो कुरा नै सपोर्ट एन्ड रेजिस्टेन्स हो क्या भन्नाले जुन पनि लाइक यो पनि त रिजेक्सनै हो नि त, यो पनि रिजेक्सन हो नि त, सब्जेक्टिभ भयो नि त, इट्स नट राइट अर रङ के। ट्रेडिङ चाहिँ वी आर नट हियर टु सल्भ अ फकिङ म्याथ प्रब्लम क्या। एक्स र एक्स प्लस वाइ इक्वल्स टु जेड होइन क्या ट्रेडिङ। एक्स प्लस वाइ इक्वल्स टु जेड त्यो ट्रेडिङ हुँदै होइन क्या। ट्रेडिङ चाहिँ के हो भनेदेखि ओके मैले यो गरेँ यो गरेँ यो गरेँ बेस्ड अन माई एन्टिसिपेसन यो चाहिँ हुन सक्छ है, प्रोबेबिलिटी चाहिँ हाई छ है। द्याट डज नट मिन द्याट यु आर गन विन 100% अफ द टाइम, द्याट डज नट मिन एनिथिङ, एन्ड मार्केट डज नट गिभ अ फक वाट यु थिङ्क। त्यसको मतलब के हो भनेदेखि when I say market won't give what the fuck you think of the market, हामीले के कुरा पनि बुझ्नु पऱ्यो भनेदेखि यदि त्यसले मलाई बाल गर्दैन म के हो कस्तो के हो भनेदेखि यसले के गरिरहेको छ हामीले त्यसलाई हेर्नु पऱ्यो नि त। यसले पहिला के गरिरहेको छ, यसले हिस्ट्री टेन्ड्स टु रिपिट इट्सेल्फ नि त भन्नाले अब आम है त यो के भयो, रिजेक्सन जोन भयो नि त होइन। ल सपोज यो रिजेक्सन जोन भयो राइट, मार्केट यहाँ आएर रिजेक्ट गरेको छ, अनि यहाँ आएर फेरि रिजेक्ट गर्यो होइन, यहाँ आएर रिजेक्ट गर्यो, सब्जेक्टिभ भयो यो कुरा चाहिँ सपोर्ट एन्ड रेजिस्टेन्स। ल यहाँ पनि मार्क गरिदिन्छु एउटा, यो एउटा पोइन्ट भयो, यो एउटा पोइन्ट भयो जहाँबाट पनि रिभर्स हुन पायो, बिकज इट्स सब्जेक्टिभ वाट यु आर लुकिङ फर, वाट इज यर ट्रेडिङ प्लान। किनभने भयो त्यो कुरा धेरै भने मैले। अनि त्यसपछि विक्स डोन्ट लाइक क्या भन्नाले तपाईँको यहाँबाट हायर हाइज नै बनाइरहेको छ नि त, हामीले हेर्ने यो हो नि त स्ट्रक्चर। भिजुअली हेर्दाखेरि गाह्रो हुन्छ भने यसरी हेर्दा पनि भयो। भिजुअली हेर्दाखेरि कस्तो देखिरहेको छ मार्केट, माथि आयो विक फर्म भयो, यो के हो रिजेक्सन विक हो, किनभने वी आर हेडिङ टु अपसाइड। सो कुन विक फिल हुन्छ त अब जब कि मार्केट पुरै अप ट्रेन्डमा छ अनि त्यसपछि यहाँ सपोर्ट फर्म भयो भनेदेखि यो विक फिल हुने हो कि यो विक फिल हुने हो त। वाट इज द चान्सेस अफ दिस विक टु बी फिल्ड एन्ड दिस विक टु बी फिल्ड? चान्सेस आर भेरी हाई फर दिस विक टु बी फिल्ड, किनभने मोमेन्टम कहाँ छ, माथिपट्टिको छ। सो दिस इज विक फिल एन्ड दिस इज विक रिजेक्सन, त्यो कुरा कन्फर्म होइन पहिला। अनि त्यसपछि माथि गयो, मुनि आयो, क्यान्डलले सपोर्ट फर्म भयो, माथि गयो होइन, अनि के भयो हाई फर्म भयो, अनि के भयो लो फर्म भयो, अनि फेरि के भयो वी आर अझ रिजेक्ट गरिरहेको छ नि त, विक्स डोन्ट लाइक क्या। अब यो कुरामा हामीले सपोर्ट एन्ड रेजिस्टेन्स लाउने हो क्या, एक्रस अल द टाइम फ्रेममा लागु भयो क्या यो कुरा चाहिँ। भन्नाले यदि यो डेलीको रेजिस्टेन्समा ट्याक्क यो पोइन्टमा छौँ भने हामीले के हेर्न सक्छौँ प्रिभियसली, ल है प्राइसले यहाँबाट रिजेक्ट गरिरहेको थियो सपोज लाइक यो, अनि एनाटोमी अफ क्यान्डल कस्तो हुन्छ भनेको थिएँ मैले, कि त यस्तो हुन्छ कि त बुलमा यस्तो हुन्छ कि त बियरमा यस्तो हुन्छ, बट लोवर विक एन्ड अप्पर विक त मोस्ट लाइकली हुन्छ नि त। अनि कमिङ टु द फ्याक्ट द्याट यो क्यान्डल छ नि, यो क्यान्डल वाइ इट रिजेक्टेड अल द वे फ्रम हियर अनि क्लोज बियरिस भनेदेखि यहाँ त रिजेक्सन जोन छ नि त, यहाँ रिजेक्सन जोन छ अन्टिल एन्ड अनलेस यो क्यान्डल माथि क्लोज हुँदैन, यो त मुनि नै जाने हो नि त होइन त, जुन टाइम फ्रेममा भए पनि। ल अब यसलाई के भनौँ, अब यो डेली टाइम फ्रेम हो, डेली टाइम फ्रेम हो, यहाँ के छ रेजिस्टेन्स छ। अब हामीले फर्स्टमा भनेको, फर्स्टमा अब के भन्छ हामीले स्ट्रेट कमिङ टु द चार्ट, प्राइस यहाँ गयो भने चाहिँ
कहाँ जान्छ प्राइस, यहाँ गयो भने चाहिँ कहाँसम्म जान्छ, त्यो कुरा हो नि त आइडेन्टिफाई गर्ने त, होइन। अब सबै कुरा डिलिट गरिदिउँ। फर्स्टमा के भने मैले, प्राइस यहाँ आयो भने कहाँसम्म जान्छ, यहाँ आयो भने कहाँसम्म जान्छ, त्यति हो हामीले हेर्ने। अब यही कुरामा हेरौँ ल, यहाँदेखि मैले पछिको देखेको छैन होइन, यसरी हेरौँ न त ल। ल यहाँ छौँ हामी, बट यो त पहिलाको अहिलेको भयो नि त करेन्ट चार्ट। सपोज जुन टाइम फ्रेम जता जे भए पनि, राइट, हामी कहाँ छौँ, लेट्स जस्ट कम टु भल्युम टाइम, किनभने यो भनेको त कहाँ माथि गयो है, क्या यो तल छ, कहाँ ओपन भयो यो प्राइस, ए अहिलेको रहेछ, होइन त, ल मलाई थाहा छैन नि त कहाँ छ भनेदेखि लन्डन सेसन त प्रोबेबली भल्युम टाइम हो नि त, यो लन्डन सेसन। ल यहाँदेखि हेरौँ है त, अब यहीँदेखि हेरौँ न त। अब फर्स्ट कमिङ टु द चार्ट, हामीले जोन्स एन्ड रेन्जेस छुट्याउने हो क्या, यो पोइन्टमा छौँ हामी होइन। के देखिरहेको छु त मैले यो पोइन्टमा भनेदेखि, प्राइस माथि त आइरहेको छ, हायर हाइज हायर लोस बनाइरहेको छ होइन, हायर हाइज हायर लोस बनाइरहेको छ, यहाँबाट रिजेक्ट गरेछ, यहाँबाट नि रिजेक्ट गरेछ भनेदेखि यहाँ रिजेक्ट गर्यो, अनि त्यसपछि यहाँ रिजेक्ट गर्यो, अनि त्यसपछि कमिङ ब्याक टु द लेफ्ट मैले देखेँ यहाँ पनि एउटा रिजेक्सन जोन छ होइन, यहाँ रिजेक्ट गर्यो। अब जब म यो प्राइस पोइन्टमा छु, आई डोन्ट नो कि यो यहाँबाट रिजेक्ट गर्छ कि यहाँबाट रिजेक्ट गर्छ कि, आई डोन्ट फकिङ नो एनिथिङ। मलाई थाहा भएको भए आई वुड बिकम अ बिलियनियर नाउ, राइट। बट हामीलाई के थाहा छ भनेदेखि, इफ प्राइस कम्स टु दिस जोन, it's more likely to reject that zone. That's what we know. अनि यो जोन एन्ड रेन्जेस किन मार्क गरेको त थाहा हो। अनि इफ प्राइस इज मोर लाइकली टु कम टु दिस जोन, इट्स मोर लाइकली टु गो अप, राइट। अनि यो जोन क्यान बी सब्जेक्टिभ, वाट यु आर लुकिङ फर, on based on what you are looking for. If you are looking for, right, if you are looking for this zone, it's fine, it's totally fine, yeah. किनभने it's all fucking subjective and based on your trading plan, what you're looking for, it's based on that। अब हेरौँ है त, हामी यो पोइन्टमा आयौँ, राइट, यो पोइन्टमा आयौँ, हामीले के मार्क गरेका थियौँ, यहाँबाट रिजेक्ट गऱ्यो भने यो फर्म भयो नि, यहाँबाट रिजेक्ट गऱ्यो भने कहाँ आउँछ, यहाँ आउँछ। अब यहाँबाट रिजेक्ट गऱ्यो भने कहाँ जान्छ त भनेदेखि, वी आर मोस्ट लाइकली गोइङ अप, बट वी हेभ नो एनी कन्फर्मेसन्स, राइट। कन्फर्मेसन भनेको के हो, बुलिस क्यान्डल कन्फर्मेसन क्यान भेराई, हुन्छ नि, बेस्ड अन यर पर्सनल प्रिफरेन्स, बेस्ड अन यर कम्फर्ट लेभल, वाट इज द कन्फर्मेसन ओभर हियर फर यु, राइट। अब हेरौँ है त, यो विक भयो नि, यो विक मोमेन्टम के छ, माथिपट्टि छ नि त भनेदेखि यो विक मोस्ट लाइकली इट्स गन गेट फिल, आइदर बी वान क्यान्डल टु क्यान्डल, बट यो विक किन फिल हुँदैन त, वी आर रिजेक्टिङ द जोन। यो विक फिल हुन्छ, यो विक, किनभने मोमेन्टम के छ, बियरिस छ, द्याट्स द फकिङ डिफरेन्स बिट्विन विक फिल एन्ड विक रिजेक्सन। अनि यो वी डोन्ट नो, दिस इज माइट बी अ रिजेक्सन विक, यो क्या त्यो यो आएको यो छ नि, यो विक इट माइट बी अ रिजेक्सन विक, किनभने यहाँबाट आएको छ, इट माइट बी अ विक फिल, वी डोन्ट नो। सबै कुरा प्रेडिक्ट गर्न त सकिँदैन नि त, वी क्यान ओन्ली प्रेडिक्ट वाट वी नो, मोस्ट लाइकली थिङ द्याट क्यान बी प्रेडिक्टेबल नि त। जुन कुरा प्रेडिक्ट गर्न सकिँदैन, वाइ द फक वुड वी प्रेडिक्ट द्याट, राइट। अब यो क्यान्डल माथि जान्छ मुनि जान्छ, वी डोन्ट नो, लेट्स सी के हुन्छ। के भयो, यो क्यान्डल बुलिस गयो भनेदेखि, इफ दिस क्यान्डल इज बुलिस, यसले लेफ्टमा हेर्छ नि त, कहाँबाट रिजेक्ट गरेको छ, यो यहाँबाट रिजेक्ट गरेको छ नि त, भन्नाले यहाँबाट रिजेक्ट गरेको छ भने दिस क्यान्डल, यो क्यान्डल बुलिस भएको छ भने नेक्स्ट क्यान्डल के हुन्छ त, नेक्स्ट क्यान्डल इट्स मोर लाइकली टु गो अप बेस्ड अन द रेन्ज वी हेभ। यो रेन्ज छ, यो रेन्ज छ नि त, बेस्ड अन द्याट दिस विक माइट गेट फिल्ड,
based on the momentum we have. Let's see. See, अब अब हेरौँ है त, यो फर्म भएपछि यो फर्म भयो होइन, यो रातो सपोज छैन अरे होइन। अब यु गारा अन्डरस्ट्यान्ड द द स्टोरी अफ द क्यान्डल्स क्या। यो क्यान्डलले के गर्यो, यो क्यान्डलले यो जोनलाई, यु सुड अलवेज नो वाइ आर द थिङ्स ह्यापनिङ द वे दे आर ह्यापनिङ क्या। वाइ आर द थिङ्स ह्यापनिङ द वे दे आर ह्यापनिङ। अब हामीले के गरेका थियौँ, वी एन्टिसिपेट दिस क्यान्डल टु गो अप एन्ड फिल दिस विक, राइट। अनि किनभने हामी बटम अफ द रेन्जमा छौँ, इट माइट गो अप, द्याट्स द प्रोबेबिलिटी वी आर लुकिङ फर। बट विदिन द वे यहाँ एउटा जोन छ नि त, यो एउटा जोन भइसकेपछि यो क्यान्डल कस्तो फर्म भयो, यो क्यान्डलले के भनिरहेछ भनेदेखि इट्स रिजेक्टिङ यो जोन नि त। अनि यो केसमा के भयो त, यो क्यान्डल इट्स अ रिजेक्सन क्यान्डल नि त। वी डोन्ट नो वाट्स द प्रोबेबिलिटी प्राइस इज गोइङ अप or price is going down. And repeating again, this might be 5-minute time frame, weekly, monthly, 12 month, 1 year, सबै कुरामा एप्लाई हुन्छ क्या यो। 4 hour daily, it's more likely it's gonna reject this zone। किनभने यो क्यान्डल त हामीले यो क्यान्डलमा बाई लियौँ किनभने सपोर्टमा छौँ, we are more likely to go up। But why are we not comfortable now with this position? Because this candle formed like this। अब यो केसमा यो क्यान्डल बुलिस क्लोज भयो, राइट। अब यो हाम्रो डेली क्यान्डल हो रे सपोज है, इफ वी आर अन डेली क्यान्डल अन दिस, यो डेली क्यान्डल हामीले के गर्न सक्छौँ, प्रिभियस डेली क्यान्डल त इट्स मोर लाइकली टु गो टु दिस जोन नि त, राइट। अनि यो जोनमा वी डोन्ट नो इफ इट्स गन ब्रेक, इफ इट्स गन रिजेक्ट, राइट। सो त्यो थाहा छ भनेपछि, डेली टाइम फ्रेममा त्यो थाहा छ भनेपछि मोर लाइकली फर्स्ट क्यान्डलले त लोवर विक फर्म गर्छ अनि देन इट्स गोइङ टु गो अप, राइट। त्यो भन्दै गर्दा कुन टाइममा छौँ त हामी डेको भन्नाले डेलीमा कतिवटा क्यान्डल हुन्छ, फोटोसाइड 24, 6वटा क्यान्डल हुन्छ नि त 4 आवर भन्नाले यो डेलीको क्यान्डल फर्म हुनलाई, यो डेलीको क्यान्डल इफ वी एन्टिसिपेटेड टु गो अप, हाउ इज द 4 hour गन लुक, त्यो कुरा हेर्नु पर्यो नि त। अब यदि 6वटा क्यान्डल हुन्छ होइन, 1, 2, 3, अब सपोज यो डेली क्यान्डल यसरी बनाइदिउँ त, इट्स नट गन लुक गुड। बट होइन, यसमा एक्सप्लेन गर्न खोज्छु म। यदि यो क्यान्डल डेली क्यान्डल हो अरे, राइट, भनेदेखि यो क्यान्डल बुलिस छ भने यो क्यान्डल त मोस्ट लाइकली बुलिस जान सक्छ। त्यो त हामीले अघि केमा भनेको थियौँ, 5 मिनटको टाइम फ्रेममा भनेको थियौँ। भनेदेखि इफ इट्स डेली टाइम फ्रेम इट्स द सेम थिङ, भनेदेखि डेली बुलिस जान सक्छ भनेदेखि लोवर विक फर्म गर्छ, वी आर गोइङ अप, द्याट्स इट होइन। भनेदेखि when the price is at this point, यहाँ आइसकेपछि त we can anticipate price is going up। अनि यो एरियामा चाहिँ हामीले we drop down to 4 hour time frame or 1 hour time frame, 30-minute time frame, whatever the case is। अनि त्यो टाइम फ्रेममा गएर होइन, अनि इट अल्सो म्याटर्स वाट टाइम आर यु लुकिङ एट भन्नाले, अब सपोज 4 hour होइन, यसरी एक्सप्लेन गरौँ, 4 hourको इट्स लास्ट क्यान्डल, राइट। 4 hourको लास्ट क्यान्डल हो भनेदेखि हामीसँग 4 hour मात्रै बाँकी छ नि त यो क्यान्डल बुलिस क्लोज हुनलाई। सपोज यो यहाँबाट सिधै मुनि रिट्रेस गऱ्यो अरे, राइट, सिधै मुनि रिट्रेस गऱ्यो, यो रिजेक्सन आएको छैन भन्नाले यहाँबाट मुनि रिट्रेस आयो अरे फर्स्टमा 4 hour, 5वटा 4 hour चाहिँ। अनि लास्टको 4 hour त वाट क्यान वी एन्टिसिपेट, वी क्यान एन्टिसिपेट इट टु गो अप, किनभने डेली त माथि नै जानु छ नि त, बिकज वी हेभ दिस एरिया डेली त माथि नै जानु छ। त्यही भएर लास्टको 4 hour के हुन्छ, इट्स गन गो अप, सो यु क्यान टेक अ बाई एट द्याट पोइन्ट। एकछिन मलाई
पिसा भयो 5 मिनट. सो इफ यो बेसिक कुरा नै हामीले इम्प्लिमेन्ट गर्न सक्यौँ भने द्याट्स वाट ट्रेडिङ इज. बस यो अन्ली यो कुरा नै हेर्दाखेरि नै थिङ्स लुक सो क्लियर नि त होइन. अब डेली नै माथि जान्छ भनेदेखि डेली त मोस्ट लाइकली यहाँ त जान्छ नि त होइन र. नि यो कुरा मात्रै थाहा भयो भने पनि हामीले सानो टाइम फ्रेममा गएर हेर्न सकिन्छ नि त होइन. मैले के भनिरहेको थिएँ, 4 आवरको लास्ट क्यान्डल हो होइन, मुनि आइरहेको छ प्राइस भनेपछि वी आर मोस्ट लाइकली टु बाई द के भन्छ अरे द लास्ट 4 आवर क्यान्डल इफ इट सोज सम सर्ट अफ रिजेक्सन. किनभने मोस्ट लाइकली त जाने माथि हो नि त, प्रोबेबिलिटी त माथि जाने छ नि त होइन. अब यो क्यान्डल के भयो, बेरिस फर्म भयो. अब कहाँ जान्छ यो क्यान्डल, नेक्स्ट क्यान्डल वी डोन्ट नो. बट इफ यो क्यान्डल कस्तो हो, यो क्यान्डल स्ट्रङ इङ्गल्फिङ फर्म भएको छ राइट. स्ट्रङ इङ्गल्फिङ क्यान्डल फर्म भएको छ भने वी डोन्ट नो what price is going to go until and unless if it breaks below this low, we are going to here. If it breaks above, we are going up. But if it forms support, it's more likely to range, right? Oh, here I'm next yo bullish form buyer. But yo we are at middle of the range नि त होइन. भन्नाले यो डेली क्यान्डल बुलिस फर्म भयो, वी आर मोस्ट लाइकली यो यहाँबाट त रिजेक्सन जोन छ नि त. भन्नाले रेन्जै गरिरहेको नि त प्राइस. आइदर बटमबाट सपोर्ट लाग्नु पर्यो, आइदर टपबाट सेल आउनु पर्यो राइट. अनि इट डिपेन्ड्स अन मल्टिपल टाइम फ्रेम एज वेल. 5 मिनट हेर्ने होइन नि त हामीले होइन. भन्नाले मल्टिपल टाइम फ्रेमलाई एनालाइज गरेर वी एन्टिसिपेट प्राइस टु गो वेयर एभर वी वान्ट द प्राइस टु गो क्या. अब यो क्लोज बियरिस बट वी आर एट द जोन भनेदेखि नेक्स्ट क्यान्डल मोस्ट लाइकली इट्स गन फर्म अ रिजेक्सन क्यान्डल मोस्ट लाइकली. किनभने वी आर एट अ रिजेक्सन जोन क्या. बट इट फर्म बियरिस राइट. अब के भयो त भनेदेखि प्राइस मुनि आयो नि त, वी फर्म सपोर्ट, वी वेन्ट अप भनेदेखि इफ प्राइस इज कमिङ टु दिस लेभल इट्स मोर लाइकली टु रिजेक्ट नि त. सो मुनि आयो, सपोर्ट फर्म भयो, रेजिस्टेन्स फर्म भयो, बुम. यसमा डेली हेरौँ, डेली क्यान्डल कस्तो छ. अब सबै कुरा जोडौँ अनि वी आर गन मेक सेन्स अन वाट थिङ्स आर गोइङ टु ह्यापन.
डेली कस्तो छ डेली it wicked up मुनि आयो सपोर्टमा आछौँ बट we are still ranging यहाँदेखि यहाँसम्म so we have no any information 4 hour we are ranging यो केस यो छ नि यो bearish candle after this bullish candle same here bullish candle bearish candle right bullish candle close above the minor resistance but why is our bearish bias not bullish reasons one middle of the range reason two what might be the reason yeah that's the reason middle of the range yeah this can be daily as well क्या भन्नाले यो पोइन्टमा मुनि आयो नि माथि गयो we failed this week तर कसरी फेल गरे त it failed by multiple candles not by one single candle भन्नाले यो जब bullish candle close भयो नि यो bullish candle close भइसकेपछि पनि still stop loss त यता हुन्छ नि त भन्नाले if we anticipate this to move down and fill this week and come to this range किनभने price यदि यहाँबाट रिजेक्ट गर्छ भने त मोस्ट लाइकली इट्स कमिङ टु दिस जोन होइन यहाँबाट रिजेक्ट गर्छ भने वेयर इज आवर टार्गेट हियर बट वेयर इज आवर स्टप लस हियर बेस्ड अन द सपोज दिस इज डेली टाइम फ्रेम बेस्ड अन द डेली टाइम फ्रेम भनेदेखि हामीले 4 आवरको रेजिस्टेन्समा सेल लियौँ बट 4 आवर क्यान स्टिल डु लाइक जे पनि गर्न पायो नि त 4 आवरले होइन until and unless डेलीले यसको हाई ब्रेक गर्दैन until and unless डेलीले यसको स्ट्रक्चर ब्रेक गर्दैन we are still good to go down so that's the thing matters what you're looking for in a trade right अब 4 hour हेर्दाखेरि we analyze all the time frame and make a decision based on that. We make a judgment call on that. हामी कहाँ छौँ डेलीको यो पोइन्टमा छौँ यसको मोस्ट लाइकली यसको यहाँ चाहिँ एउटा रिजेक्सन जोन भन्नाले यहाँ प्राइस आयो भने रिजेक्ट गर्छ भन्ने हुन्छ अनि यहाँ आयो भने रिजेक्ट गर्छ भन्ने हुन्छ मिडल अफ द रेन्ज जस्ट बुलशिट यहाँ चाहिँ हेर्दाखेरि तिमीले फर्स्टमै हेर्दाखेरि के गर्नु पर्यो भने चाहिँ प्राइस यता आयो भने माथि जान्छ यसलाई ब्रेक गर्यो भने यता छौँ भने यता रिटेस्ट गरेर मुनि आएर यहाँ जान सक्छ भनेर त्यो जोन छ भने त्यस्तै यु मस्ट मार्क फर्स्ट इन द फर्स्ट स्पेस द्याट्स द की आवलीमा के छ मिडल अफ द रेन्ज इफ प्राइस
यहाँ आयो भने यहाँ जान सक्छ। If अब त्यसलाई हेर्ने क्या, त्यसलाई 4 आवरले सब्सटेन्सिएट गर्छ त, डेलीले गर्छ त हो त्यसरी वी बिल्ड अ we build we build a possible judgment column that hourly यताबाट रिजेक्ट हुनसक्छ बट स्टिल वी आर मिडल अफ द रेन्ज वी डोन्ट नो वाट्स गोइङ टु ह्यापन। 30 मिनट हेर्दाखेरि पनि प्राइस वेन्ट अप सी विक्स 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 लो फर्म भइरहेछ नि त। ए यस्तो फर्म भइरहेछ नि त प्राइस त, फर्मिङ लोवर लो नि त। अनि जब प्राइस यहाँ छ, जब प्राइस यसको मुनि छ, प्राइसले यो विक फिल गरेको छ क्या। जब प्राइस यहाँ छ, यहाँ छ, यसको मुनि रिजेक्ट पेरिस, यसको मुनि यहाँसम्म आएको छ राइट। अब यसलाई 1 आवर र 4 आवरमा सब्सटेन्टिएट गराउँ। 4 आवर त रिजेक्सन जोनमा छ नि त, त्यहाँबाट रिजेक्ट हुन पायो। आवरले पनि नो बिग एट द बटम, सो द आइडिया टु टेक सेल्स इट्स नट भ्यालिड until and unless we see some confirmation. जान पायो but it makes no sense to do anything at this point. ए रिजेक्ट गरेँ नि एचफुली यो जोन, but I was anticipating price to go up from this zone नि त। And it does not matter for what, we can't do anything because we are at the middle of the range. यहाँबाट बाई एन्टिसिपेट गर्न सकिन्छ, yes, but no, we are at middle of the range. There is no any high time frame confirmation to say that we are going up. Our 4 hours is this, H1 is this, 30 minutes. यहाँ छ, यहाँबाट रिजेक्ट गरेको प्राइस कहाँ गएको छ, यहाँ गएको छ, यहाँबाट रिजेक्ट गरेर यहाँ गएको छ, यहाँबाट रिजेक्ट गरेर यहाँ गएको छ, यहाँबाट रिजेक्ट गरेर यहाँ, यहाँबाट रिजेक्ट गरेर यहाँ, यहाँबाट रिजेक्ट गरेर मोस्ट लाइकली यहाँ जान्छ। बट बिचमा प्रब्लम्स धेरै छ नि त। सो फर मी नथिङ मेक सेन्स। कोही कोहीले के हेरेर हुन्छ, यहाँबाट विक सेल्स पनि हेर्न सक्छ 1 मिनट टाइम फ्रेममा, बिकज वी आर डिस्टेन्स भनेर, बट नट फर मी राइट। बेरिस फर्म गएको छ, नथिङ। इभन इफ आई टेक सेल्स यहीँसम्म त आउँछ प्राइस, किनभने यहाँ त रिजेक्सन छ नि त। अनि फेरि H1 पनि नो कन्फर्मेसन, H4 रिजेक्ट गरेको छ, यस्तो छ नो, nothing at all, nothing at all, nothing. Daily we are moving kind of up. You reject गरेर, this is nothing, not understandable. 4 hour, यहाँ छ middle of the range, so 1 hour यहाँबाट रिजेक्ट गरेको छ मोस्ट लाइकली प्राइसले। यहाँ आयो रिजेक्ट, यहाँ आयो फेरि मोस्ट लाइकली टु रिजेक्ट, बट I don't know. It's nothing at this point. अब यदि
यसलाई भन्छ कि विक स्टन्टलाई। अब यदि आई वान्ट टु टेक ट्रेड राइट 4 आवर यता वाटेर 1 आवर 1 आवर यहाँबाट रिचेक गरिरहेको छ बट स्टिल वी आर इन अ बिग रेन्ज 30 मिनट के भएको छ दिस रेन्जिङ होइन त भनेदेखि वी आर रेन्जिङ यसको पनि रेन्ज छैन यसको पनि रेन्ज छैन नथिङ बट 15 मिनट हेर्दाखेरि प्राइस यसको पनि ब्रेक गर्यो यहाँ आयो यहाँ आइसकेपछि nothing makes sense to me. Let's see. Whenever is this 30 minute is this one? Given that every candle has top wick and a bottom wick, is making a top wick sign. Price is more likely to come to make that top wick. Most likely. Mm, 30. If H1 makes the top wick, M30 को rejection area भयो भनेदेखि 15 we can take a buy. Stop loss here, take profit, just do whatever. You have to make sense on what things might happen. यसमा अपर विक थिएन we anticipated it to make the upper week अनि हामी लो अफ द रेन्जमा थियौँ किनभने as you can see price rejected अब बिटिसीमा हेरौँ न बिटिसी अहिले के भइरहेछ क्यान्डल जुन भने नि 5 मिनटमा सपोज यो यसमा हेरौँ है त यो हेरौँ है त on daily suppose this is daily we saw resistance being formed so if we want to cells to fill the lower wick or say want the low to be retested we saw resistance being formed. So if we want take cells to fill the lower wick or say we want to be retested needs to be right.
So where is the stop loss? Right above daily swing, right? Which means if you saw green range on daily and take cells on H4 or H1, then how does it make sense that your class will be not get hit? Reason we don't reason we cells based on it to be filled on on daily time frame, means which means it the candles can take up to 4 5 days or whatever to fill the week. The range below, which means you versus the dip times on H1 with the bias of H4. Once you get cotton, see multiple times on H4 with the bias of H4 or H1 anticipating to fill the range on daily cards. Don't know on either we are gonna fill the range on one daily, multiple daily. In this case, loss is just on daily high. So that's for ranging is it's for ranging is H1. So whatever 30-minute bullish candles are, I don't know. I don't know what's going on the market. It really don't fucking know.
Is this the week fill? I don't know because we have this restriction. 2 minute my week below. Yeah, it's a week fill. But are we gonna fill this week on one time frame? Multiple time frame? We don't know. We just take a buy. Surplus over here. We don't know. Or time frame we are again multiple time frame. But we know the week is gonna get filled. And it filled with these time frames. We can drop down to 1 minute and time frame from here, but ranges I need that. Daily हेरौँ यता डेली क्लोज हुन लाग्छ नि त यो टाइममा डेली क्लोज हुँदाखेरि सुड फर्म टप विक हेरौँ यता यतापट्टि कहिले हो डेली टाइम फ्रेम क्लोज अब के एन्टिसिपेट गर्न सकिन्छ डेली टप विक फर्म हुन्छ एचको स्लो डाउन अफ मोमेन्टम बट बुलिस छ नि त आई डोन्ट नो इट माइट गो डाउन किनभने भिजुअली हेर्दाखेरि त हामीले के देखिरहेको हुन्छ माथि जान्छ यस्तो डोरी क्यान्डल फर्म हुन्छ प्राइस मुनि आउँछ अनि माथि जान्छ नि त त्यस्तो देखिरहेको हुन्छ नि त यस्तो छ 30 minutes यस्तो छ 15 minutes यस्तो छ if we really think price is going to go down it should not break the high it should move down but let's see daily go on the last candle on the so most likely it's gonna come down most likely down mandani the rejection we guys again but yeah I don't know we don't know let's see formed form भयो नि अब यो क्यान्डल सिधै माथि गइरहेछ भने it should come down to form the lower wick we don't know when it's gonna come to form lower wick यसको हेर्दाखेरि bearish क्यान्डल छ we don't know के जोन चाहिँ छैन forward you can give a formed with no top wick so 4 hourly break गरेको छ daily को त wick छैन नि त bottom wick 15 minute price ले यो जोन ब्रेक गर्यो भने it's gonna go up यो ब्रेक गर्यो भने it's gonna go up यो यही छ नि त we don't know if it's gonna reject or not किनभने यो क्यान्डल बुलिस छ नि त यो क्यान्डलमा विक छैन नि त यसरी so we say weeks don't lie did it lie here no किनभने माथि गयो did it lie here no मुनि आयो weeks getting lower and lower is to form my own candle it's more likely to go down H1 whatever H4 whatever daily go week छैन भन्नाले if daily go week छैन भने when is it coming down to form the wick when is it coming down to form the lower wick we don't know that the form bias we don't know that let's see this is the first hourly and H4 no information just nothing we don't know
We don't know. We don't know. But what I can see is अब चाहिँ यदि यहाँ जुन छ नि एउटा मुनि आएको छ यदि 15 मिनटले यहाँ ट्याप गऱ्यो भने चाहिँ इट क्यान रिजेक्ट अफ 30 मिनटमा नो प्रब्लम अनि एउटा मात्र ट्याप छ यहाँ मल्टिपल ट्याप छ दिस इज स्ट्रङ फर मी H1 yeah we might close पुलिस H4 ब्रेक गरेको छ माथि जान सक्छ डेली मुनि जुन बेला नि आउन सक्छ सेकेन्ड आवर 4 थर्ड 5th so if price comes here I'll drop down to 1 minute time frame and I will see market structure shift to right price up to fill this week in a momentum the math is up and it filled the week it filled the week rejection zone पनि यो सब्जेक्टिभ हो क्या यो जोन यहाँ हुनसक्छ I feel the week right that's what trading is identifying zones and identifying where price can move where candle can move and knowing the basic definition of candle zones and ranges support and resistance just that simple rejected daily अहिले lower week form गर्ला we don't know why is rejected so you should always ask your mind why are things happening the way they are happening it went up from that lower week and dump and formed by the bearish candle we don't know because we had no clear direction where candles can move because we only know price can either move up from our support zone or price can move down from our resistance zone we just know that right yeah we don't know that because we are at the middle of the range right like you can look the form bio daily अब सबै कुरा त कन्फर्म गर्नु पर्यो नि त H4 मुनि जान सक्छ डेली मुनि जान सक्छ H1 formed a bearish candle but close current 30 minute मागी छ can reject this area and move out little bit 30-minute bearish candles are but we are at the zone candle has not closed bullish but still it can form the lower wick and it can shoot back up 15-minute man just here form that upper wick Is this the weak fill? We don't know. Is this the weak fill? We don't know. We really don't know. There's no sign of nothing. H4 just like this release this H1
we found various candle what we rejected. यसमा लो विक फर्म हुनुपर्छ त पर्छ अलिकति त्यो चान्सेस हेर्दाखेरि फर्म हुनुपर्छ त पर्छ किनभने सबै क्यान्डलमा छ नि त अप्पर विक लोवर विक अप्पर विक यसमा चाहिँ किन पर्छ पर्दैन वी डोन्ट नेसेसरली केयर किनभने वी आर एट सपोर्ट जोन सो वी डोन्ट केयर इभन इफ इट फर्म्स अर नट अनि M30 हेर्दाखेरि we formed support but it's not near the zone, it's in the middle of the zone. So we don't know if this is a weak fill, a weak rejection किनभने any rejection zone छ नि त 15 minute it's more likely a weak fill but we are not tapping from a support zone so it's nothing. Yeah, get filled good. So पुराहरूभन्दा previous week चाहिँ यो चाहिँ यस्तो छ अनि यहाँ छ beer is most likely to fall 30 not a confirmation candle either. Not confident on this cells. किनभने यो क्यान्डल पनि त रिजेक्सन गरेको छैन नि त विकस्टोन लाइले के भन्छ भनेदेखि विकस्टोनलाई थ्योरीले यस्तो रिजेक्सन आएपछि माथि जाने चान्स यस्तो रिजेक्सन आए माथि जाने चान्स यस्तो रिजेक्सन आए यहाँ के छ रिजेक्सनै छैन सो वी डोन्ट नो माथि जान्छ कि तल जान्छ वी डोन्ट नो रिजेक्सन फर्म भयो ल यस H1 मुनि जान सक्छ जे नि हुनसक्छ H4 वी डोन्ट नो डेली वी डोन्ट नो H1 फ्ल्याटली हेर्दाखेरि यो के भएको छ विक रिजेक्सन यहाँ आयो रिजेक्सनै फर्म भयो नि त सो विक्स दे डोन्ट लाई सो इफ यु टेक अ सेल स्टप लस यहाँ राखेर ठिक यहाँ राखेर बिकज विक्स डोन्ट लाई Wicks, they don't lie. Our 30 H1 so daily any week form by lower week some sort of rejection up you confusing type rejection candle go up history and history you just see the history यो क्यान्डलमा हामीले रिजेक्सन फर्म भयो बाई यो क्यान्डलमा वी डिडन्ट न्यू 15 मिनटमा 30 मिनटमा हेर्दा रिजेक्सन क्यान्डल यहाँ के भएको छ रिजेक्सन क्यान्डल फल रिजेक्सन क्यान्डल फल रिजेक्सन क्यान्डल फल होइन अनि यसमा रिजेक्सन क्यान्डल अप सेम थ्योरी रिजेक्सन क्यान्डल फल राइट जोनको मुनि थियौँ फर्म बुलिस रिजेक्सन क्यान्डल अप किनभने यो विक फिल गर्नु छ सो अब यो विक फिल हो त नो यो विक फिल हो नो किनभने रिजेक्सन क्यान्डल दिस इज अ रिजेक्सन क्यान्डल इट माइट गो अप है बट नो या you can just take a wild buys and just win but
50. Rejection candle 2 मिनट में रिजेक्ट गरेको छ Yeah, just gonna see this develop over time. Rejection candle buys just matter what you're looking for in a trade. Yeah, buy rejection candle. The symbol. Okay guys, heading up. त्यही हो फर्स्टमा हेर्नु पर्यो फर्स्टमा हेर्नु पर्यो trend equals to direction where you think is going based on time frame you are looking at, right? First step, dropping zones or say and resistance. Why? Because they lead you where price can go. If we break here, reject here, reject from here, or say where possibly are we heading? Honey. Candles. Reading candles. Example, if we are at resistance, candle formed with use wick, it's a wick rejection, not a wick fill. Just straight. For example, daily wick fill and smaller time market structure. Anything. Blah blah blah. Yes, ma'am. Step 2. Market structure. त्यो पनि होइन के भन्छ identifying market structure with help of wicks or rejection swing point or say trend lines. It's fine. Wicks rejection being swing point or say trend lines. Final step, anticipating move on what we are trading. That's the point. That's all.